महाभियोग पछिल्लोमा सबभन्दा नेपालको सिस्टम समाप्त गर्ने राज्यको तर्फबाट कार्यकारीबाट भएको प्रयास हो जो अहिलेसम्म टुङ्गिया छैन। त्यस कारणले म माननीयसँग एकदम सहमत छु कि 3 महिनाभित्र पूर्ण रूपमा महाभियोग दर्ता भएको मितिदेखि 3 महिनाभित्र टुङ्गो लाग्नु पर्यो, लागेन स्वतः निष्क्रिय मान्नुपर्छ। दोस्रो कुरा, यहाँ सभामुखलाई पनि डिस्क्रिप्सन राइट दिनु हुँदैन, त्यो सभामुख अस्ति त 6 महिना मतलबै राखेन, छलफलै राखेन, त्यसपछि समिति गठन त्यहाँ पनि अल्झाइदियो, सबै सभामुखको बदमासी नै हो। त्यहाँ कुनै सभामुखलाई इम्युनिटी छैन, त्यसमा हरेक कुरामा इम्युनिटी दिएर त्यो देशको सिस्टम बन्दैन। सिस्टम के भने, त्यहाँ एकदम फेयर डिल थियो कि सरकारलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशले डिस्टर्ब गर्ला, त्यसै कारण मैले त्यो महाभियोग समितिमा म काङ्ग्रेसको सदस्य भए पनि म साइन गरिनँ, मैले हकाकी भनेको म साइन गरिदिएँ, किनकि इन्टेन्सन ठिक थिएन। महाभियोग यो थिएन, खराब मान्छे चाहिँ पहिल्यै लगाउनु पर्थेन, तर एउटा पार्टीको 11 डरले कि सांसद खारी हुन्छ या फान हुन्छ, त्यस कारणले गरौँ। त्यो तरिकाले यो नियमले यो परीक्षणलाई दुईटा क्लियर गर्नुपर्छ, न सभामुखलाई डिस्क्रिप्सन राइट हुनु पर्यो, न त्यो जाँचबुझ समितिलाई अनन्तकालको अधिकार हुनु पर्यो। 1 महिनाभित्रमा खोज्ने भने पाइन्छ, नभए पनि छुट पाउँछ। त्यसै कारणले त्यो जुन 3 महिना दिएको छ जाँचबुझ समितिको, त्यसलाई पनि 1 महिनामा झारौँ। दोस्रो कुरा, मूलमै लेखिदिउँ कि कुनै पनि महाभियोग दर्ता भएको भित्रमा, चाहे त्यो राष्ट्रपति उपराष्ट्रपतिको, चाहे कुनै संवैधानिक अङ्गको प्रमुख या पदाधिकारीलाई 3 महिनाभित्र यदि टुङ्गिएन भने त्यसलाई स्वतः निष्क्रिय मानिनेछ। यो मूल विषय यहाँ लेखौँ।